गाडी गुडिसके पछाडि अब यहाँ गाडी गुडिसके पछाडि अब गाडी गुड्दाखेरि के हुन्छ, गाडी गुड्दाखेरि टर्निङ लिन मिल्छ कि मिल्दैन है, स्पिड कतिको चलाउन मिल्दो रहेछ हो, ब्रेक लाउँदाखेरि चाहिँ ब्रेक टाइममा लाग्न सक्ने बाटो छ कि छैन, टर्निङ लिन सक्ने बाटो छ कि छैन, कहीँ जाँदा आउँदा खाल्डो खुल्डी पर्यो कि परेन, यी कुराहरू जम्मै टेस्टिङभित्र पर्यो हो। टेस्टिङ भइसके पछाडि बल्ल चाहिँ के हुन्छ, मन्त्री आएर उद्घाटन गरिदिन्छ बाटोको हो, त्यो भनेको इम्प्लिमेन्टेसन, बल्ल इम्प्लिमेन्टेसनमा जान्छ। मन्त्री आएर उद्घाटन गर्यो, फलानु चाहिँ यो छेपेटारदेखि चाहिँ उता अजिरकोट उता माथि चाहिँ लेकको बाटो चाहिँ क्लियर भयो भनेर उद्घाटन गर्छ। यहाँ भनेको इम्प्लिमेन्टेसन भयो है। इम्प्लिमेन्टेसन भइसके पछाडि इभ्यालुएसन हुन्छ। इभ्यालुएसन भनेको कतिको हामीले सोचे जस्तो काम भएको छ कि छैन, कहीँ बिग्रिया छ कि के छ, त्यो कुराहरू इभ्यालुएसन हुन्छ। अब 10 जना 15 जना 20 जना अब 25 जना नम्बर अफ गाडी साहुहरूलाई सोध्छ है, यो इभ्यालुएसनको स्टेप्सहरू भयो। त्यस पछाडि के हो, मेन्टेनेन्स, टाइममा जस्तै अब 1 वर्ष पछाडि के हुन्छ, बाटो बिग्रिँदै जान्छ हो, हैन। अनि त्यो बाटोलाई के हुन्छ, ठाउँ चाहिँ मेन्टेनेन्स भनेको देखा होला नि, बाटोमा के हुन्छ, ठाउँ जहाँ खाल्डा खुल्डी पड्या हुन्छ त्यहाँ फेरि चाहिँ के गर्छ त, बनाउँछ हो, हैन। त्यो भनेको मेन्टेनेन्स भयो। मेन्टेनेन्स भइसके पछाडि बल्ल चाहिँ फेरि सुरुको स्टेपमा आउँछ। अनि 10 वर्ष 15 वर्ष कति वर्षको बाटो काम गर्यो, त्यसपछि फेरि सेम स्टेप्सहरू फेरि यो फलो हुँदै आउँछ। गेटिङ मी? मैले तिमीहरूले बुझ्ने भाषामा इक्जाम्पल भनिदिए है। सिस्टम सफ्टवेयरमा पनि के हुन्छ, सिस्टम डिजाइनमा पनि के हुन्छ, यस्तै हुन्छ। कुनै पनि सफ्टवेयर डेभलपमेन्ट गर्नु पर्यो भने यही साइकल प्रोसिड्युर हुन्छ। पहिला चाहिँ प्रब्लम डिफिनिसन भइदियो, डिफिनिसन भनेको के काम गर्नु छ त्यो राख्यो, एनालाइसिस कसरी गर्न सकिन्छ कि सकिँदैन हो, हैन। अनि डिजाइन भनेको बाटो बनायो यहाँ, अनि कोडिङ भनेको गाडी चलायो, टेस्टिङ भनेको अब गाडी चलाइसकेपछि उसले गाडी चलाउँदाखेरि त्यहाँ हेर्यो के छ कसो छ, टेस्टिङ गर्यो। इम्प्लिमेन्टेसन मन्त्रीले उद्घाटन गरिदिन्छ अब। अनि त्यस पछाडि इभ्यालुएसन, अब टन्नै 10-15 वटा साहुहरूलाई, बसको साहुहरूलाई या त्यहाँ हिँड्ने मान्छेहरूलाई चाहिँ सोध्छ, इभ्यालुएसन गराउँछ है। अनि टाइममा के भयो, बाटो खाल्डो पर्छ, बिग्रिन्छ, पहिरो आउँछ हो, हैन। अनि त्यति बेला के गर्नु पर्यो, मेन्टेनेन्स गर्नु पर्यो। अनि फेरि यो स्टेप्सहरू के हुन्छ, एज इट इज सर्कुलेट भएर जान्छ। सो यो हामीले अस्ति प्रिभियस क्लासमा पढिसकेका हो है। ल अब चाहिँ हामी अगाडि बढ्छौँ। यस पछाडि हामीले अल्गोरिदम फ्लो चार्ट चाहिँ अलि फोकस गर्छौँ हामी, किनभने अल्गोरिदम फ्लो चार्ट एउटा मेन इम्पोर्टेन्ट पोइन्ट हो। किनभने यो के हो त, बाटो बनाउने काम हो। हाम्रो काम के हो, अब अल्गोरिदम फ्लो चार्ट र कोडिङ हामी फोकस गर्ने भनेको यही दुईटा कुरामा हो, यो दुईटा स्टेप्सहरूमा। के दुईटा स्टेप्सहरू रहेछ त, एउटा चाहिँ फर्स्ट भनेको यसको चाहिँ डिजाइन, एउटा यसमा हामीले फोकस गर्छौँ, अनि एउटा यसमा फोकस गर्छौँ, ठिक छ। अब यो कोडिङ भनेर हामीले केमा लेख्छौँ, क्युबेसिकमा लेख्छौँ। Understood? All of you are listening me? Yes sir. यो कोडिङ चाहिँ हामी क्युबेसिक ल्याङ्ग्वेजमा लेख्छौँ है। अनि यो डिजाइन भनेको त्यही फ्लो चार्ट र अल्गोरिदम नै अप्लाई गरिन्छ है। अल्गोरिदम र फ्लो चार्ट जुन हामीले पढ्छौँ नि, अस्ति मैले तिमीहरूले चिया बनाउँदाखेरि के गर्छौ, कसरी गर्छौ, त्यो स्टेप्सहरू सोधेको थिएँ थिएन हो। त्यही स्टेप्सहरू चाहिँ यहाँ चाहिँ पहिला काम गर्नुभन्दा पहिला चाहिँ यी कुराहरू चाहिँ डिसिजन गरिन्छ है। बाटो बनाइन्छ पहिला हो, हैन। बाटो बनाएको गाडी गुड्छ त हो, हैन। फ्लो चार्ट हो, त्यो अल्गोरिदम र फ्लो चार्टले के बनाइदिन्छ त, बाटो बनाइदिन्छ। अन्डरस्टुड? गेटिङ मी है। ल सो अब हाम्रो काम के हो, यो बाटो बनाउने र गाडी गुडाउने काम हाम्रो हो है। बाटो बनाउने काम पनि हाम्रै हो, गाडी गुडाउने काम पनि हाम्रै हो है। अब यी कुराहरू चाहिँ हामी अब हायर लेभल स्टडीमा गयो भने यी कुराहरू चाहिँ एनालाइसिस गर्ने, मेन्टेनेन्स गर्ने, इभ्यालुएसन, इम्प्लिमेन्टेसन, यी कुराहरू चाहिँ हायर लेभलमा हुन्छ। अब यी कुराहरू चाहिँ हामीले अब त्यतातिर ध्यान दिँदैनौँ। अब इन्फर्मेसन मात्रै हामीले ल्यायो, यस्तो हुँदो रहेछ भनेर है। यस्तो हुँदो रहेछ भने मात्रै हामी बुझ्या हो, अब त्यति डिटेल जानु पर्दैन है। हामीले जाने डिटेल स्टेप्सहरू के हो, डिजाइनिङ एन्ड कोडिङ है, डिजाइनिङ र कोडिङ। ल अब सबभन्दा पहिले हेरौँ हामी अल्गोरिदम र फ्लो चार्ट, एकदमै इम्पोर्टेन्ट पार्ट हो। इन क्लास 10 अल्सो यु विल बी रिडिङ दिस। अब तिमीहरूले क्लास 10मा के हुन्छ भनेदेखि तिमीहरूले प्रोजेक्ट बनाउनु पर्ने हुन्छ।
त्यो प्रोजेक्ट बनाउँदाखेरि सुरुमा तिमीले पहिला बाटो देखाउनु पर्छ, हामीले यसरी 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 यो काम गर्छौँ भने देखाउनु पर्छ हो। अनि त्यस पछाडि कोडिङ लेखेर त्यसमा चाहिँ के गर्नु पर्यो, गाडी कुदाउनु पर्यो। यसरी भनेको मतलब यसरी काम हुँदो रहेछ देखाउन सक्नु पर्यो है। सो द्याट आर द 2 स्टेप्स, दुईटा स्टेप्सहरू छ है। अब सबभन्दा पहिले हामी अलिकता यो अल्गोरिदम फ्लो चार्ट 8 मा पनि पढेको थियो, तापनि एकचोटि फेरि म भन्छु यसलाई है। अल्गोरिदम, all of you concentrate here class, all are here, सबैजना यहाँ छ? all of you are here ल। अब I can see only कोही छैन त यहाँ, सबै हराछ त। only I can see the profiles, सबै हराउँदो रहेछ त। यो क्लास 9 हरू त छट्टु पो रहेछ, म उता गयो भने हराउँदो रहेछ, आउँदाखेरि फेरि आउँदो रहेछ। What happened? ल अब सबजना यता ध्यान दिने, अब बल्ल हामी इम्पोर्टेन्ट पार्टमा इन्ट्री गरिरहेको छौँ है। ओके, सो अब हामी कतातिर गइरहेछौँ? अब बाटो बनाउने कामतिर अगाडि बढिरहेछौँ है। अब बाटो कसरी बनाउने त? बाटो बनाउनु पर्यो, बाटो बनाउने कसरी बनाउने त? त्यो भनेको हामीले सफ्टवेयरको केसमा अल्गोरिदम र फ्लो चार्टलाई लिन्छौँ है। अब अल्गोरिदम एन्ड फ्लो चार्ट आर द सिस्टम डिजाइन टुल्स which are used to solve different problems before coding, हो के न? गाडी गुडाउनु भन्दा पहिला चाहिँ के गरिन्छ, यो बाटोहरू चाहिँ निर्माण गरिन्छ, डिसिजन गरिन्छ है। अब यस स्युडो कोड भन्ने भयो है। स्युडो कोड भनेको के हो? स्युडो कोड इज अ मेथड इन विच वी बिगिन टु राइट स्टेप्स नेसेसरी टु एक्कम्प्लिस द टास्क विथ सर्ट इङ्ग्लिस स्टेटमेन्ट। हामीले कोडिङ लेख्दाखेरि के गर्छौँ, जस्तै अब क्युबेसिकमा लेख्यो भने क्युबेसिकको ल्याङ्ग्वेज अनुसार कोडिङ गरिन्छ हो क्या, प्रिन्ट इनपुट प्रोसेसिङहरू गरिन्छ। तर अब त्योभन्दा अगाडि चाहिँ हामीले इङ्ग्लिस भाषामा जस्तै मैले चिया बनाउनु पर्यो भने अब इङ्ग्लिस भाषामा त्यहाँ लेखिन्छ टर्न अन योर ग्यास, हो क्या, फर्स्ट स्टेप। सेकेन्ड स्टेप त्यहाँ के गर्ने, भाँडो राख्ने, पोट राख्ने, हो क्या, अनि वाटर मिल्क जे राख्नु छ त्यहाँ राख्ने, हो क्या। त्यो भनेको स्टेप्सहरू भयो, इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखेको स्टेटमेन्ट्सहरू भयो, ठिक छ। त्यसलाई के भनिन्छ? स्युडो कोड भनिन्छ। के भनिन्छ? व्हाट विल से क्लास? स्युडो कोड है। स्युडो कोड ठ्याक्कै कोडिङ जस्तै हुन्छ, तर पुरै कोडिङ हुँदैन, इङ्ग्लिस भाषामा चाहिँ बुझ्ने हिसाबले लेखेको स्टेप्सहरू हो त्यो स्युडो कोड है। अनि दिज कोड्स आर नट रेडी टु बी युज्ड बिकज दे आर नट स्ट्यान्डर्डाइज्ड एज एन अल्गोरिदम। यो अल्गोरिदम जस्तै 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर गरेर चाहिँ त्यहाँ हुँदैन। यहाँ चाहिँ 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर गरेर त्यहाँ हुँदैन। त्यही भएर यो चाहिँ खासै त्यति युज हुँदैन, यो बुझ्नको लागि मात्रै हो है। हामीले अन्डरस्ट्यान्डिङ लेभलको लागि हामीले स्युडो कोड युज गरेका छौँ है। अब स्युडो कोड टु क्यालकुलेट सम अफ 2 नम्बर, दुईटा नम्बर हामीले एड गर्नु पर्यो भने यसको स्युडो कोड के हुन्छ त? इङ्ग्लिसमा हामीले के गर्छौँ, कसरी भन्छौँ? स्टार्ट प्रोग्राम, पहिला प्रोग्राम स्टार्ट गर्ने रे, अनि के गर्ने, दुईटा नम्बर माग्ने, युजरसँग माग्ने, या तिमीले प्रोग्रामरले दिनु पर्यो दुईटा नम्बर है। अनि अर्को काम के गर्छौँ, हामीले एड गर्छौँ, ठिक छ। एड गरिसके पछाडि हामीले के गर्नु पर्यो, हामीले फाइनल काम के गर्नु पर्यो, त्यो एड भएको भ्यालु चाहिँ युजरलाई देखाउनु पर्यो, यति एड भएर आछ भनेर देखाउन सक्नु पर्यो हो। अनि त्यस पछाडि बल्ल हामीले के गर्छौँ, प्रोग्रामलाई टर्मिनेट गराइदिन्छौँ, बन्द गरिदिन्छौँ, ठिक छ। भने अब यो भनेको के भयो, इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखेको स्टेप्सहरू भयो, जसमा चाहिँ कुनै पनि 1 2 3 4 हरू मेन्सन गरेका छैन है। अब हामी आउँछौँ अल्गोरिदम। अल्गोरिदममा के हुन्छ भनेदेखि, एन अल्गोरिदम इज अ प्रिसाइज रुल or set of rules specifying how to solve a specific problem in finite number of steps. A good algorithm should है। अब यसले के भन्यो भनेदेखि, अब अल्गोरिदम भनेको के हो, प्रिसाइज रुल हो, त्यही फर्मेटमै लेख्नुपर्छ, अरू गर्न मिल्दैन है। स्युडो कोड चाहिँ तिमीले जसरी लेखे नि पाउँछ, आफूले बुझ्ने हिसाबले लेख्ने हो स्युडो कोड। आफूले बुझ्ने हिसाबले लेखिने कोडलाई स्युडो कोड भनिन्छ भने हामीले फलो गर्नै पर्ने हिसाबले लेखिने रुल्स या स्टेप्सलाई अल्गोरिदम भनिन्छ है, अल्गोरिदम भनिन्छ, ठिक छ। सो नाउ अब हामी कतातिर जान्छौँ, अल्गोरिदमतिर जान्छौँ
है कुनै पनि स्पेसिफिक प्रब्लमलाई के गर्नु पर्यो सल्भ गर्नु पर्यो है अब एउटा कुनै पनि राम्रो अल्गोरिदम हुनको लागि एउटा राम्रो अल्गोरिदम लेख्नको लागि हामीले के आवश्यक पर्छ त अल अफ यु रिड योरसेल्फ फर्स्ट एउटाले जोडले बोलेर पढ्ने हो व्हाट आर द स्टेप्स हियर के रहेछ त स्टेप्स ल रेणुका विल रिड दिस लाउडली ल read fast Renuka is here Yes, sir. you read loudly what is the first step के हुनु पर्यो कस्तो हुनु पर्यो अल्गोरिदम Be language independent. Be simple, complete, unambiguous and stepwise. Have no standard format and syntax. Be helpful to understand problems. Good. ठिक छ थ्यांक यू है अब यहाँ के भनेको छ भन्दाखेरि सबभन्दा सुरुमा बी ल्याङ्ग्वेज इन्डिपेन्डेन्ट ल्याङ्ग्वेज इन्डिपेन्डेन्ट भनेको के हो कुनै पनि ल्याङ्ग्वेजमा डिपेन्डेन्ट हुनु भएन तिमीले कुन ल्याङ्ग्वेजमा बुझ्छ त्यही ल्याङ्ग्वेज चाहिँ लेख्न मिल्यो है बी ल्याङ्ग्वेज इन्डिपेन्डेन्ट सक्दो इङ्ग्लिसमा लेखेको राम्रो सबैले बुझ्न मिल्छ है अर्को बी सिम्पल सिम्पल भनेको अब त्यस्तै भास्ट चाहिँ वर्डहरु युज गर्ने होइन है एकदमै सिम्पल किनभने हामीले बाटो बनाउँदाखेरि के हुन्छ हामीले जति सिम्पल बनायो त्यति चाहिँ राम्रो हुन्छ है भनेको मतलब अरूले पनि बुझ्न मिल्छ अरूले पनि के भन्छ त्यो लेखेको कुरा चाहिँ बुझ्छ है सो बी सिम्पल कम्प्लिट एम्बिगुअस एम्बिगुअस भनेको कसैले सुनेको छ यो के हो अनएम्बिगुअस भनेको दोहोरो अर्थ नलाग्ने है दोहोरो अर्थ नलाग्ने कुनै बेला हामीले ए युज गरेका छौं फेरि त्यो ए अर्को ठाउँमा पनि युज गरिरहेका छौं अनि के हुन्छ आफै कन्फ्युज हुन्छ यो के को लागि हो अर्को ए के को लागि युज गरेका छ आफै कन्फ्युज हुन्छ हो हैन त्यस्तो चाहिँ हुनु भएन है एन्ड स्टेप वाइज भनेको के हो 1 2 3 4 मेन्सन गरेर अगाडि बढ्नु पर्यो है अनि अर्को के भनेको छ हैव नो स्ट्यान्डर्ड फर्मेट अर सिन्ट्याक्स सिन्ट्याक्स भनेको जस्तै हामीले कोडिङ कि बेसिकमा कोडिङ लेख्यो भने त्यति बेला हामीले के गरे हुन्छौं इनपुट प्रिन्ट हो हैन इफ एल्स फर यस्तो वर्डहरु चाहिँ युज गरिरहेका हुन्छ हामीले हो अनि त्यसमा चाहिँ सर्टेन सिन्ट्याक्सहरु सिन्ट्याक्स फर्मेट अप्लाई गरिरहेका हुन्छ हो अब अल्गोरिदम लेख्दा चाहिँ त्यस्तो कोडिङ जस्तो हुनु भएन भने I have no standard format त्यस्तो स्ट्यान्डर्ड फर्मेट हुनु भएन है अनि अर्को बी हेल्पफुल टु अन्डरस्ट्यान्ड द प्रब्लम यो कोडिङ चाहिँ अल्गोरिदम चाहिँ यसरी लेख्नु पर्यो जसले चाहिँ प्रब्लम चाहिँ कसरी सल्भ गर्ने हो त्यसको चाहिँ आइडिया आओस् है त्यो प्रब्लम चाहिँ बुझ्न सजिलो होस् भनेर हामीले लेख्ने हो त्यो कोडिङ सरी अल्गोरिदम है सो यी कुराहरु चाहिँ हामीले विचार पुर्यायो भने हाम्रो अल्गोरिदम के हुन्छ त राम्रो हुन्छ क्लियर all of you Yes, sir. Yes, sir. So now example 1 मा के भनेको छ algorithm to calculate the sum of any two numbers है हामीले के गर्छौं कुनै दुईटा नम्बरलाई के गर्छौं एड गर्छौं है त्यसको अल्गोरिदम दिएको छ के छ त फर्स्ट हामीले जहिले पनि कुनै पनि अल्गोरिदम लेख्नु पर्यो भने जहिले पनि हामीले सुरुमा जहिले पनि स्टार्टबाटै सुरु गर्छौं ठीक छ स्टार्ट त्यसपछि आस्क एनी टु नम्बर्स एन्ड स्टोर इन्टु ए एन्ड बी अब हामीले यहाँ काम के गरिरहेका छौं त हामीले काम के गरिरहेका छौं हाम्रो काम के छ अहिले हेर त काम के छ व्हाट इज आवर वर्क क्लास 9 अहिले हामी के को लागि अल्गोरिदम लेखिरहेका छौं यो सम टु क्याल्कुलेट सम अफ टु नम्बर्स कुनै दुईटा नम्बरको सम निकालिरहेका छौं ठीक छ त्यसको लागि हामीले जहिले पनि के गर्नुपर्छ कुनै पनि अल्गोरिदम लेख्नु पर्यो भने जहिले पनि हामीले के गर्नुपर्छ स्टार्ट गर्नु पर्यो ठीक छ स्टेप 2 आस्क टु नम्बर्स एन्ड स्टोर इन अब दुईटा नम्बर कोसँग माग्ने हो कोसँग माग्ने दुईटा नम्बर कसले दिन्छ दुईटा नम्बर
कोसँग माग्ने हो आस्क भनेको छ नि त कोसँग माग्ने युजरसँग माग्ने जसले प्रोग्राम चलाउँछ उससँग माग्ने हो है युजरसँग माग्ने हो है युजरसँग त माग्यो अनि त्यसले के गर्नु पर्यो मेमोरीमा सेभ गर्नु पर्यो नि त कम्प्युटरको यहाँ चाहिँ मेमोरीमा कुनै भेरिएबलको फर्मेटमा राख्नु पर्यो न सो त्यसलाई चाहिँ जस्तै तिमीहरूले अल्जेब्रामा के गर्छ x = 5 y = 7 अनि तिमीहरूले के निकाल्छ x + y को भ्यालु निकाल्छ कि निकाल्दैन हो गेटिङ मी यस तिमीहरूले के गरे हुन्छ अल्जेब्रामा के गरे हुन्छ भेरिएबलहरु युज गरे हुन्छ कि हुँदैन है त्यस्तै यहाँ पनि के गर्छ यहाँ जुन हामीले युजरसँग जुन नम्बर माग्या हुन्छ नि त्यो नम्बर कहीँ गएर राख्नु पर्छ त्यो राख्ने भाँडो चाहिँ के हो जस्तै तिमीले चिया खानु पर्यो भने के हुन्छ कप चाहिन्छ हो पानी खानु पर्यो भने के हुन्छ गिलास चाहिन्छ हो भात खानु पर्यो भने के चाहियो थाल चाहियो yes or no getting me सुन्या छ Yes, sir. है त्यसैगरी हामीले जुन नम्बर माग्छौं त्यो नम्बर चाहिँ कहीँ गएर राख्नु पर्ने हुन्छ हामीले कुनै भाँडोमा राख्नु पर्ने हुन्छ त्यो भाँडो चाहिँ के हो त भेरिएबल्सहरु हो बुझ्यो बुझेन त्यो भाँडो अहिले हामीले के गरेका छौं a र b मागेका छौं जे पनि राख्दा हुन्छ cd राख्दा नि भयो ef राख्दा नि भयो xy राख्दा नि भयो जे राख्दा नि हुन्छ जुन अल्फाबेट राख्दा नि हुन्छ अन्डरस्टुड बुझ्या छ है या तिमीले फर्स्ट नम्बर सेकेन्ड नम्बर राख्दा नि हुन्छ केही फरक पर्दैन यु क्यान राइट है सो आस्क एनी टु नम्बर्स एन्ड स्टोर भनेको छ त्यसलाई के गर्नु पर्यो कुनै ठाउँमा कुनै भाँडोमा गएर खन्याउनु पर्यो अन्डरस्टुड त्यो खन्याउने भाँडो के हो त भेरिएबल्स हो a र b हो बुझ्या छ क्लास 9 Yes, sir. है त्यो हामीले के गर्यो युजरसँग मागेको भेरिएबल भ्यालुलाई एउटा भाँडोमा खन्याइदियो है अब दुईटा नम्बर मागेका छौ त्यही भएर दुईटा भाँडोमा खन्याओ है ल अब स्टेप 3 भनेको हाम्रो के हो प्रोसेस अब काम के गर्ने त नम्बर त मागियो नम्बर त युजरसँग माग्यो इनपुट त भइसक्यो यहाँ इनपुट भयो हो अब इनपुट गरिसकेपछि कम्प्युटरले के गर्नु पर्यो प्रोसेस गर्नु पर्यो नि त अब यो के हो यो काम के गरे हो यहाँ व्हाट इज दिस वर्क यो काम के गरे हो यहाँ प्लस गरे हो एड गरे हो हैन भने यो के भयो प्रोसेस यो चाहिँ के भयो व्हाट इज दिस प्रोसेस ठीक छ अब प्रोसेस गरिसक्यो भने हामीले फेरि त्यो प्रोसेसलाई कुनै एउटा भाँडोमा राख्नु पर्छ जस्तै तिमीले अब सपोज चिया बनाइरहेछ भने के गर्छ एउटा भाँडोबाट दुध निकाल्छ अर्को भाँडोबाट के निकाल्छ पानी निकाल्छ हो अनि त्यसलाई केमा हाल्छ जुन भाँडो चाहिँ ग्यासमा बसालेको छ त्यसमा हाल्ने हो हैन हो अनि त्यो ग्यासमा बसाल्ने भाँडो चाहिँ के भयो सी भयो ठीक छ अर्को भाँडोमा राख्या हो अर्को भेरिएबलमा राख्या हो सी = के भयो a + b भयो अनि त्यसपछि हामीले के गर्छौं यति गरिसकेपछि हामीले के गर्छौं डिस्प्ले भनेको के हो आउटपुट देखाउने अब डिस्प्ले भनेको के हो अब हामीले के गर्छौं यसलाई हामीले के गर्दिन्छौं आउटपुट भनेको युजरले के काम गरे हो त्यसको चाहिँ आउटपुट देखाउनु पर्यो नि त यो काम भइरहेछ भनेर आउटपुट देखाउनु पर्यो हो त्यो आउटपुट भनेको डिस्प्ले गर्ने हो गेटिङ मी है फेरि म एकचोटी भन्छु राम्ररी सुन्ने है पहिला हामीले के गर्छौं यो मैले सुरुमै अलिकता फोकस गरेको छु पछि चाहिँ अब प्रोजेक्टहरु गर्दाखेरि हामीले के गर्नुपर्छ हामीले चाहिँ युज गर्नुपर्ने हुन्छ है फर्स्ट हामीले लेख्दाखेरि पहिला जहिले नि स्टार्ट गर्ने हो जहिले नि हामीले के गर्छौं स्टार्ट गर्छौं फर्स्ट स्टार्ट गर्ने हो जहिले पनि जे पनि लेख्दा नि है अनि त्यसपछि हामीले के गर्छौं भेरिएबल्सहरु के चाहियो त्यो नम्बरहरु के भ्यालुहरु चाहिन्छ त्यो भ्यालुहरु भाँडोमा खन्याउँछौं है त्यो भाँडो भनेको भेरिएबलमा राख्ने हो है त्यसपछि हामी के गर्छौं प्रोसेस यो चाहिँ के भयो इनपुट
यो चाहिँ के भयो प्रोसेस, यो चाहिँ के भयो आउटपुट है। अनि प्रोसेस गरिसकेपछि प्रोसेस गर्नको लागि पनि हामीले के गर्यो एउटा अर्को नयाँ भाँडोमा चाहिँ यसरी खन्या हो। अन्डरस्टुड? गेटिङ मी? Yes, sir. ल अब यसरी चाहिँ हामीले कुनै पनि काम गर्नु पर्यो भने यसरी यो स्टेप्सहरु इनपुट प्रोसेस र आउटपुट गर्नुपर्ने हुन्छ है। अब यसरी चाहिँ हामीले फलो गराउँछौँ है। जस्तै अब एउटा एक्जाम्पल दिएको छ, अल्गोरिदम टु फाइन्ड द ग्रेटर नम्बर एमङ द टु सप्लाइड नम्बर्स। अब तिमीहरू आफ्नो दिमागमा सोच त, हामीले दुईटा नम्बर मध्ये ग्रेटर नम्बर निकाल्नु पर्यो रे। हामीले दुईटा नम्बर मध्ये ग्रेटर नम्बर निकाल्नु पर्यो। सपोज मैले एउटा नम्बर 5 दिए, एउटा नम्बर 7 दिए। अब यसमा मलाई 7 आउटपुट चाहियो रे। मलाई के आउटपुट चाहियो? 7 आउटपुट चाहियो। कसरी निकाल्ने त अब? ल एनीबडी क्यान से द प्रोसेस, स्टेप्सहरु भन्न सक्छ? तिम्रो दिमागले कसरी सोच्छ के चाहियो कम्प्युटरको भाषामा? एनीबडी? जसले भन्दा नि हुन्छ। What things we need? अल्गोरिदम। अब अल्गोरिदममा फेरि म एकचोटि भनिदिन्छु। What we are taking, हामीले पहिला के लियौं? हामीले पहिला स्टार्ट गर्यौं। स्टार्ट गरिसकेपछि इनपुट लियौं। त्यो इनपुट भनेको युजरसँग दुईटा नम्बर माग्यो, त्यो चाहिँ केमा राख्यौं? दुईटा भाँडोमा राख्यौं। त्यो भाँडोको नाम के हो? त्यो भाँडोको नाम के हो? ए र बी भनेर छ हो। अनि त्यसपछि हाम्रो काम के थियो? कम्पेयर गर्नु थियो। कम्पेयर गर्यौं। कम्पेयर गरिसकेपछि यदि पहिलो भ्यालु ए यदि ठुलो रहेछ, ग्रेटर रहेछ भने ए डिस्प्ले गराउने, रहेन छ भने के डिस्प्ले गराउने? बी डिस्प्ले गराउने। ठीक छ? यो यति स्टेप नगरे नि हुन्छ, यो यति स्टेप नगरे नि हुन्छ भनेको थियो है। त्यसपछि डाइरेक्ट अब डिस्प्ले भइसकेपछि डाइरेक्ट हामीले के गर्दिन्छौं? डाइरेक्ट हामीले स्टप गर्दिन्छौं। यसरी हाम्रो के हुन्छ? प्रोग्राम चाहिँ टर्मिनेट हुन्छ या हामीले ग्रेटर नम्बर पाउँछौं। बुझ्यो? एनी प्रब्लम टिल हियर? No, sir. No, sir. ओके ल। अब यो त भयो हामीले यसरी लेख्दाखेरि। अब यसरी लेख्दाखेरि हामीले अलि ज्याउ लाग्छ। जस्तै अब तिमीहरूले कुनै बोर्डमा गएर पढ्नु भन्दा त्यहाँ दिएको पिक्चर हेर्न चाहिँ रमाउँछ नि, यसो न हो कि हैन? मान्छेको दिमागले जहिले पनि पिक्चरलाई धेरै चाँडो क्याप्चर गर्छ, टेक्स्टलाई चाहिँ अलि ढिलो क्याप्चर गर्छ। यो मान्छेको स्वभावै हो। मान्छेको सबैको स्वभाव यही हो है। भने त्यसको लागि अब त्यसभन्दा झन् अझ सजिलो होस्, अलि फास्ट होस् भनेर हामीले के गर्छौं? फ्लो चार्ट बनाउँछौं। फ्लो भनेको कसरी फ्लो भइरहेछ प्रोग्राम, कसरी बाटो बनाउने हो, त्यसको डिरेक्सनहरु देखाउने हो। अब त्यो त भयो वर्डमा लेखेको। यो चाहिँ के भयो? ग्राफ। ग्राफ भनेको हामीले फिगरमा देखाएको कुरा भयो है। त्यो के भनिन्छ? अ डायग्राम अफ द सिक्वेन्स अफ अपरेसन इन कम्प्युटर प्रोग्राम इज कल्ड फ्लो चार्ट है। सिक्वेन्स अफ अपरेसन भनेको जुन हामीले यहाँ अघि चाहिँ जुन एक अपरेसन कामहरु गर्यो, यसलाई चाहिँ केमा देखाउने रे? डायग्राममा देखाउने रे, एरोले देखाउने रे हो। डायग्राममा देखाउने, सर्टेन फर्मेटमा देखाउने, त्यसलाई चाहिँ हामी के भन्छौं? फ्लो चार्ट भन्छौं। अब जस्तै स्टार्ट लेख्नु पर्यो रे। पहिला हामीले के गरेका छौं हेर त, यहाँ के गरेका छौं? व्हाट वी हैव डन इन द बिगिनिङ? स्टार्ट हो। स्टार्ट देखाउनु पर्यो भने यस्तो लिने, स्टार्ट देखाउनु पर्यो भने यो राख्नु पर्यो, यसमा स्टार्ट लेख्नु पर्यो है। इनपुट राख्नु पर्यो भने हामीले प्यारालेलोग्राम बक्स युज गर्छौं। इनपुट राख्नको लागि के युज गर्छौं? प्यारालेलोग्राम बक्स युज गर्छौं। गेटिङ मी अल अफ यु? प्यारालेलोग्राम बक्स युज गर्छौं है। जस्तै यहाँ अब इनपुट के भएको थियो त? दुईटा भ्यालु इनपुट भएको थियो हो हैन? त्यसको लागि हामी प्यारालेलोग्राम बक्स राख्यौं। त्यसपछि प्रोसेस भनेको हामीले के गर्छौं? रेक्ट्याङ्गुलर बक्स युज गर्छौं। के युज गर्छौं? रेक्ट्याङ्गुलर बक्स युज गर्छौं। ठीक छ? यो भनेको के भयो? प्रोसेस भयो है। अब हामीले यहाँ प्रोसेस के गरेका छौं? हामीले यहाँ प्रोसेस के गरेका छौं? कम्पेयर गरेका छौं। अब यसभन्दा अगाडि हामीले प्रोसेस के गरेका थियौं? कसैले सम्झाछ? यसभन्दा अगाडि हामीले प्रोसेस के गरेका थियौं? एड गरेका थियौं हो कि हैन? सो प्रोसेस चाहिँ केमा लेखिन्छ? रेक्ट्याङ्गुलर बक्समा लेखिन्छ। अनि त्यसपछि डिसिजन भनेको एस नो भन्ने भयो भने है। एस नो जस्तै हामीले यहाँ डिसिजन ल्याएको थियौं नि त, यहाँ डिसिजन ल्यायो कि हैन? हेर त, यसरी डिसिजन ल्यायो कि न, इफ एस इफ नो भनेर डिसिजन ल्यायो कि हैन? हो। यस्तो डिसिजन लिनु पर्यो भने हामीले के गर्छौं? कुन बक्स युज गर्छौं? यो डायमन्ड बक्स भन्छ यसले है। डिसिजन मेकिङ बक्स भन्छ, डायमन्ड बक्स यो युज गर्छौं। ठीक छ? अब हामी अल्गोरिदम बनाउँदै गयौं। यो चाहिँ एउटा पानामा अटाएन रे,
एउटा पानामा अटाएन अर्को पानामा राख्नु पर्यो भने त्यहाँनिर अब के गर्नुपर्छ त्यसलाई कसरी जोड्ने त एउटा पानादेखि अर्को पानामा कसरी जोड्ने कनेक्टर लगाइदिने हो अब सपोज यो कनेक्टरको नाम ए छ भने अर्को पेजमा जहाँ तिमीले स्टार्ट गर्छ त्यहाँ पनि ए बाट सुरु गर्नु पर्यो गेटिङ मी बुझा छ Yes, sir. कनेक्टर राख्छौं ल anybody can say if you are not able to finish in one page अर्को पेजमा जानु पर्यो भने कसरी जाने anybody can say कसरी जाने अर्को पेजमा के राख्नु पर्छ त्यहाँ कनेक्टर राख्नु पर्यो है कनेक्टरको नाम चाहिँ के हुनुपर्छ सेम हुनुपर्छ अनि अर्को आयो फ्लो लाइन्स भनेको अब एउटा बक्सबाट अर्को बक्समा जानु पर्यो भने हामी त्यहाँ एउटा लाइन एरो ड्रा गरे हुन्छ त्यसलाई के भनिन्छ फ्लो लाइन्स भनिन्छ के भनिन्छ त्यसलाई फ्लो लाइन्स ठीक छ ल अब यहाँ यसको एडभान्टेजहरु अब यसको एडभान्टेज त सबभन्दा धेरै एडभान्टेज हुन्छ किनभने obviously यो पिक्चर फर्मेटमा भयो भने हामीले बुझ्न एकदमै सजिलो हुन्छ हो हैन हामी अनि फ्लो लाइनले जता डाइरेक्सन देखाएको हुन्छ त्यतैतिर हामी जान्छौं अनि झन् अझ फास्ट हुने भयो सो के भयो एन इफिसिएन्ट मिन्स अफ कम्युनिकेसन एकदमै फास्ट कम्युनिकेसन गराउँछ यसले ठीक छ त्यसपछि एनालाइटिक टुल भनेको कुनै पनि कुरा हामीले जुन डिजाइन गर्छौं त्यसलाई त्यसको टुलको रूपमा काम गर्छ यसले एनालाइटिक टुल है अ कन्साइज फर्म अफ डकुमेन्टेसन भनेको मतलब हाम्रो एउटा कन्क्रिट फर्मेट भन्छ यो है कन्क्रिट फर्मेट भनेको यसलाई चाहिँ फलो गरेर हामीले चाहिँ के गर्छौं काम गर्छौं है अब एउटा हेर त अघि जुन हामीले a + b गरेका थियौं त्यसको एक्जाम्पल दिएर छ अल्गोरिदम हामीले पहिला के गरेका थियौं सुरुमा हामीले एड गर्दाखेरि स्टार्ट गरेका थियौं हो हैन स्टार्ट गरेका थियौं यहाँ पनि हामीले के गर्यौं सुरुमा स्टार्ट गर्यौं स्टेप्सहरु सेम उस्तै हुन्छ स्टार्ट गर्यौं है स्टार्ट गरिसकेपछि यहाँ के गर्यो दुईटा नम्बर माग्यो रिड एबी भनेको छ हो हैन यहाँ पनि हामीले के गरेका थियौं दुईटा नम्बर मागेका थियौं आस्क गरेका थियौं हो एबी को फर्मेटमा मागेका थियौं ठीक छ यहाँ पनि सेम स्टेप्सहरु हुन्छ त्यहाँ त्यसैले हामीले डायग्राममा रिप्रेजेन्ट गरेर त्यति हो है यहाँ पनि के गर्यो एबी गर्यो ठीक छ अनि हामीले प्रोसेस गरेका थियौं त्यहाँ के प्रोसेस गरेका थियौं त हामीले के प्रोसेस गरेका थियौं सम गरेका थियौं c = a + b गरेका थियौं हो हैन यहाँ पनि सेम स्टेप हुन्छ हामी यहाँ पनि के गर्यौं c = a + b गर्यौं ठीक छ अनि प्रोसेस गरिसकेपछि हामीले आउटपुट निकालेका थियौं डिस्प्ले गराइदिएका थियौं अनि त्यसपछि स्टप सो यो जुन स्टेप्सहरु छ यसरी चाहिँ हामी के गर्छौं त फ्लो गराउँछौं वन बाइ वन चाहिँ के गराउँछौं फ्लो गराउँछौं क्लियर टु अल अफ यु क्लास 9 Yes, sir. Yes, sir. अब चाहिँ हामीले के गर्छौं यसमा चाहिँ डायग्रामेटिकल फर्मेटमा रिप्रेजेन्ट गर्नु पर्यो भने हामीले के गर्छौं जहिले नै सुरुमा चाहिँ के हाल्छौं इलिप्टिकल बक्स हाल्छौं जसलाई चाहिँ स्टार्ट अर इन्ड भनिन्छ स्टार्ट अर स्टप यसरी हामीले हाल्छौं है यो बक्समा यो यसलाई चाहिँ इलिप्टिकल बक्स भन्छ इलिप्स फर्मेटमा हुनु पर्यो अनि अर्को चाहिँ हुन्छ प्यारालेलोग्राम बक्स के को लागि युज हुन्छ त फर व्हाट पर्पस विल यूज प्यारालेलोग्राम बक्स के को लागि युज हुन्छ इनपुट एन्ड आउटपुट के को लागि युज हुन्छ इनपुट एन्ड आउटपुट ठीक छ त्यसपछि अर्को हामीले युज गर्छौं त्यो भनेको के हो रेक्टेंगुलर बक्स यो चाहिँ के को लागि युज गरिन्छ प्रोसेसिङ को लागि युज गरिन्छ रेक्टेंगुलर बक्स हामीले के को लागि युज गर्छौं प्रोसेसिङ को लागि युज गर्छौं सो यसरी हामीले फ्लो चार्ट लेख्दाखेरि यसरी अनि बीचमा चाहिँ हामीले जहिले पनि यो फ्लो डायग्राम फ्लो लाइनहरु देखाउनु पर्छ यो फ्लो लाइन देखाएन भने रङ हुन्छ फेरि अन्डरस्टुड यो फ्लो लाइन चाहिँ देखाउनु पर्छ कहाँबाट कहाँ जाने त्यो देखाउनु पर्यो नि त बाटो हो हैन त्यो भनेको के हो फ्लो लाइन्सहरु भयो है त्यसैगरी अघि चाहिँ एउटा हामीले 2 नम्बर मा ग्रेटर नम्बर निकालेका थियौं त्यो पनि त्यहाँनिर हामीले डिसिजन ल्याएको थियौं हो हैन त्यही भएर यहाँ चाहिँ के भयो डिसिजन बक्स आछ यस्तो बक्सलाई के भनिन्छ डिसिजन बक्स डायमन्ड बक्स भनिन्छ जनरली यो भनेको डिसिजन बक्स हो डिसिजन लिन्छ
एस भयो भने यतातिर जाऊ रे, नो भयो भने यतातिर जाऊ रे, हो कि हैन? यस अर नो? डिसिजनले के गर्छ? डिसिजनले दुईटा बाटो निकाल्छ नि, कि एस गर्छ कि नो गर्छ। एस गर्यो भने यताबाट जाने है, करेक्ट रहेछ भने यताबाट जाने, होइन करेक्ट रहेनछ भने यतातिर जाने है, दुईटा बाटो जान्छ यहाँबाट है। अनि अब दुईटै बाटो गइसके पछाडि यहाँनिर हेर, अब यहाँनिर पनि कनेक्टर युज हुन्छ। यहाँनिर अब दुई तीनवटा बाटो जोडेको छ नि त, जस्तै हामीले दुई तीनवटा बाटो जोड्ने ठाउँलाई के भन्छौँ? चौक भन्छौँ, हो कि हैन? चौक भन्छौँ। चारवटा बाटो जोड्यो भने चौक, दुईटा बाटो दो बाटो भन्छौँ, हो कि हैन? त्यसै गरी अब यहाँ चाहिँ के भयो, यहाँ बाटो जति दुईवटा तीनवटा डिरेक्सनहरूबाट आयो भने यसरी चाहिँ कनेक्टर यहाँ पनि युज गर्न सकिन्छ है। यसरी चाहिँ हामीले के हो, यताबाट आए पनि स्टप हुने हो, यताबाट आए नि स्टप हुने हो। अन्डरस्टुड? दुवैतिर गयो नि, जताबाट गयो नि हामीले के गर्छौँ, लास्टमा कहाँ पुग्छौँ? स्टपमै पुग्छौँ है। सो स्टार्ट रिड भनेको इनपुट लियौँ, डिसिजन गऱ्यौँ। डिसिजन भनेको यहाँ अब ग्रेटर स्मलर कुन हो त्यो थाहा पायौँ। ग्रेटर ए चाहिँ ठुलो रहेछ भने ए चाहिँ ठुलो रहेछ भने यहाँ चाहिँ मिस्टेक छ है, यहाँ मिस्टेक छ, यहाँ चाहिँ ए हुन्छ है। ए ठुलो रहेछ भने डिस्प्ले ए गराउने, होइन रहेनछ भने बी डिस्प्ले गराइदिने हो। अनि के गर्ने, दुवैतिरबाट कहाँ पुग्ने हो, यहाँबाट आए पनि स्टपमै जानु पर्यो, होइन यहाँबाट आएछ भने पनि स्टपमै जानु पर्यो। अन्डरस्टुड? क्लास 9? Yes, sir. What we have read? ल भन त, कोही एउटाले भन ल। से who is saying? ल भन भन। Who are saying? हामीले के पढ्यो आज? Algorithm, flowchart, pseudocode and coding. Okay, good. है, अल्गोरिदम भनेको के हो? स्टेप्स है। स्युडो कोड भनेको के हो? इङ्ग्लिसमा लेखेको चाहिँ सर्ट एन्ड स्टेप्सहरू हो, जुन चाहिँ सेम फर्मेटमा के भन्छ, जुन फर्मेटमा लेख्न नि पायो। यो फर्मल हुँदैन, अल्गोरिदम चाहिँ फर्मल हुन्छ हो। अल्गोरिदममा जहिले नि हामी कहाँबाट सुरु गर्छौँ? स्टार्टबाट सुरु गर्छौँ, इनपुट लिन्छौँ, प्रोसेस गराउँछौँ, अनि त्यस पछाडि आउटपुट देखाइदिन्छौँ, अनि लास्टमा स्टप लाग्छौँ है। जहिले नि लास्टमा स्टप हो है। जुन पनि काम यसरी नै गरिन्छ अल्गोरिदममा। फ्लो चार्टमा हामीले काम अनुसारको सेपहरू युज गर्छौँ। जस्तै इनपुट आउटपुटको लागि के युज गरिन्छ? व्हाट विल युज फर इनपुट आउटपुट? कस्तो सेप युज गर्ने हो? यसलाई कस्तो सेप भनिन्छ? इलिप्टिकल सेप है। इनपुट आउटपुट सरी है। स्टार्ट र स्टपको लागि कस्तो युज गरिन्छ? स्टार्ट र स्टपको लागि कस्तो युज गर्ने? इलिप्टिकल सेप। गेटिङ मी है। इनपुट आउटपुटको लागि कस्तो युज गर्ने? प्यारालेलोग्राम। प्रोसेसिङको लागि कस्तो युज गर्ने? रेक्ट्याङ्गुलर है। रेक्ट्याङ्गुलर। अरू पनि एन्सर दिने, अरूले पनि बोल्ने है। अनि अब डिसिजन लिनु पर्यो, एस नो गर्नु पर्यो भने कुन युज गर्ने? डायमन्ड बक्स है। यसलाई डायमन्ड बक्स भनिन्छ है। ल अब एउटा पानाबाट अर्को पानामा जानु पर्यो, या दुई तीनवटा डिरेक्सन एकैचोटि एक ठाउँमा मिट गर्दो रहेछ भने त्यहाँनिर के राख्नु पर्यो? कनेक्टर। त्यहाँ कनेक्टर राख्नु पर्यो। अनि एउटा स्टेपबाट अर्को स्टेपमा देखाउँदाखेरि केले देखाउनु पर्यो? एरोले देखाउनु पर्यो। केले देखाउनु पर्यो? एरोले देखाउनु पर्यो। त्यसलाई के भनिन्छ? फ्लो लाइन्स। त्यसलाई के भनिन्छ? फ्लो लाइन्स, हो क्या न? सो यसरी चाहिँ हामीले यो दुईटा फ्लो चार्टको पनि डिस्कस गरेका थियौँ, कसरी चाहिँ यसले काम गर्दो रहेछ त्यो हेरेका थियौँ। सो इन दिस वे वी कम टु द इन्ड अफ दिस च्याप्टर है। यो च्याप्टरको इन्डमा आइसक्यौँ। सो यही कुराहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यसमा चाहिँ सल्भ गर्नुपर्ने हुन्छ बेस्ड अन अल्गोरिदम एज वेल एज अन फ्लो चार्ट। नेक्स्ट थर्सडे। ओके, सो नेक्स्ट थर्सडेसम्म यो तिमीहरूले यति भ्याउ त यो 5वटा क्वेसन, 2 नम्बरको 5वटा क्वेसन। यु विल बी राइटिङ अल्गोरिदम एज वेल एज यु विल बी ड्रइङ
फ्लो चार्ट्स ठीक छ अल्गोरिदम र फ्लो चार्ट बनाउने यतिको 5 वटाको गेटिङ मी सर हाम्रो प्र्याक्टिकल हुँदैन प्र्याक्टिकल आफ्टर दिस च्याप्टर विल स्टार्ट कोडिङ यस पछाडि कोडिङ स्टार्ट गर्ने है यस पछाडि अब कोडिङै हो नि जम्मै कोडिङ हो क्युबेसी को कोडिङ अब क्युबेसी को इन्ट्रोडक्सन हो त्यस पछाडि यहाँ सबै रन गर्ने हो नि अब यहाँबाट रन गर्ने हो कोडिङहरु लेखाउने हो तिमीहरुले आफ्नो चाहिँ मैले अस्ति पनि भनेको थिएँ के भन्छ क्युबेसी हरु इन्स्टल गर्ने भनेर भनेको थिएँ हो किन यसरी कोडिङ लेख्ने हो आउटपुटहरु जस्तै अब यो प्रिन्ट यसरी कोडिङ गर्ने हो यसरी कोडिङ गर्ने हो कोडिङ गर्ने आउटपुट लेख्ने आउटपुट हेर्ने प्रोसेसिङहरु हुन्छ हो किन यसरी आउँछ यो आउटपुट हो किन त यो कुराहरु चाहिँ अब नेक्स्ट क्लासमा चाहिँ क्युएसी को इन्ट्रोडक्सन पछाडि हामी सुरु गरिहाल्छौं है यसरी चाहिँ हामीले कोडिङतिर पनि अगाडि बढ्छौं है दुईटै हामी गर्छौं ओके सो अब यो चाहिँ यो नेक्स्ट क्लासमा अगाडि आउँछ सो टिल यु डु अल अफ यु डु दैट क्वेशन नम्बर कति भनेको थिएँ मैले 2 क्वेशन नम्बर 2 चाहिँ गर्ने बेस्ड अन अल्गोरिदम एन्ड फ्लो चार्ट यो एकदमै इम्पोर्टेन्ट हो यो च्याप्टरको आउने भनेको यहीबाट आउँछ खासै यो क्वेशन एन्सर भन्दा पनि यो कोडिङको यसको चाहिँ अल्गोरिदम र फ्लो चार्ट नै आउँछ यसबाट है क्वेशन एन्सरहरु पनि हेर्ने त्यहाँ केही प्रब्लम छ भने सोध्ने है so like this all of you complete this 2 number by next week you will be submitting hey thank you sir bye bye sir okay so this much only we will do today thank you class recording I will keep in your classroom hey classroom ma हाल्दिन्छु त्यहाँ हेर्ने तिम्रो है ल thank you class